नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल एन्ड लाइक माई भिडियो, सेयर माई भिडियो विथ योर फ्रेन्ड्स। र साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई ल्याएको छु बीबीएस थर्ड इयर फाइनान्स सब्जेक्टको च्याप्टर 2 फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालाइसिसको मैले ओल्ड इज गोल्डबाट हजुरहरूलाई बेसिक्स हिसाबहरू गरेर देखाउनेछु, जुन चाहिँ बोर्ड इक्जाममा म्याक्सिमम रिपिटेटिभ छ। त्यस्तो प्याटर्नको क्वेसनहरू धेरै आएको छ साथीहरू। र मेरो यो भिडियो चाहिँ पार्ट 1 हो। पार्ट सेकेन्ड पनि चाहनुहुन्छ भने तपाईहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला प्लिज गाइजहरू। र सुरु गरौँ आजको फर्स्ट क्वेसन फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालाइसिसको। र साथीहरू, हाम्रो फर्स्ट क्वेसन रहेको छ 2074 क्वेसन नम्बर 12। तपाईँहरू आफ्नो ओल्ड इज गोल्डबाट पनि हेर्न सक्नुहुन्छ र यदि ओल्ड इज गोल्ड छैन भने मेरो स्क्रिनमा हजुरले क्वेसन देखिराख्नु भएको छ होला। र हामीले यो क्वेसन हेर्नुभन्दा पहिला हामीले गिभन के छ र हामीलाई सोधेको चाहिँ के छ भन्ने कुरा हामीलाई मेन इम्पोर्टेन्ट हुन्छ। यहाँ हामीलाई सोधेको छ यहाँ अकाउन्ट रिसिभेबल, करेन्ट लायबिलिटी, करेन्ट एसेट्स, टोटल एसेट्स, रिटर्न अन एसेट्स, कमन इक्विटी, लङ टर्म डेट। र साथीहरू, तपाईँहरूले फर्मुला चाहिँ याद राख्नुपर्ने हुन्छ। यसमा फर्मुला चाहिँ हजुरहरूले जसरी हुन्छ घोक्नुहोस् अथवा ट्रिक लगाएर, यसमा मेन त ट्रिकी फर्मुलाहरू छ। तपाईँहरू क्वेसन त्यो फर्मुलाको प्याटर्न हेर्नुभयो भने बुझ्नुहुन्छ र फर्मुला चाहिँ याद राख्नुहोला। र सुरु गरौँ आजको यो क्वेसनको सोल्युसनतिर जाउँ। साथीहरू, हामीलाई पहिला सुरु सोधेको छ, हामीलाई अकाउन्ट रिसिभेबल निकाल्नु भनेको छ। यो होइन कि साथीहरू, हामीले फर्स्टमा अकाउन्ट रिसिभेबल निकाल्न भनेको छ। हामीले अकाउन्ट रिसिभेबल ननिकालिकन अरू हामीले निकाल्नै नसकिने होइन। हामीले डाइरेक्ट लास्टको निकाल्न सकिनेछ। गिभन के छ त्यो अनुसार हुन्छ साथीहरू। र हामीले चाहिँ यसमा फर्स्ट इन्फर्मेसन अनुसारै निकाल्न सकिन्छ। हामीलाई फर्स्ट इन्फर्मेसन फर्स्ट क्वेसन्स के छ, अकाउन्ट रिसिभेबल सोधेको छ। र अकाउन्ट रिसिभेबल सुरुमा केमा हुन्छ त फर्मुला थाहा छ भने साथीहरू, डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुलामा अकाउन्ट रिसिभेबल हुन्छ। त्यो याद हुनु पऱ्यो। यो गिभन हामीलाई जुन क्वेसन छ त्यो चाहिँ कुन फर्मुलामा हुन्छ त भनेर हामीले थाहा हुनुपर्छ। हामीलाई थाहा छ कि डिएसओ मिन्स डेज सेल्स आउटस्ट्यान्डिङमा अकाउन्ट रिसिभेबल हुन्छ। डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला साथीहरू, अकाउन्ट रिसिभेबल डिभाइडेड बाई नेट क्रेडिट सेल्स इन्टु डेज इन अ इयर। हामीलाई थाहा नै छ। र नेट क्रेडिट सेल्स पनि छ, डेज इन अ इयर पनि गिभन छ, डिएसओ पनि गिभन छ। हामीलाई के निकाल्नु छ त अकाउन्ट रिसिभेबल। र डेज सेल्स आउटस्ट्यान्डिङ 40 डेज। अकाउन्ट रिसिभेबल हामीले झिक्ने र 1 लाख रुपिज नेट क्रेडिट सेल छ। नेट क्रेडिट सेल भनेको साथीहरू, यदि त्यहाँ क्वेसनमा क्रेडिट र क्यास हामीलाई छुट्याएर नै दिएको छ भने हामीले यहाँ कम्पलसरी क्रेडिट सेल नै राख्नुपर्ने हुन्छ। र यदि सेल्स मात्र भनेको छ, क्यास क्रेडिट छुट्याएको छैन भने हामीले सेल्स जति नै छ त्यति नै राख्ने। र डेज इन इयरमा पनि त्यही नै हुन्छ साथीहरू। यदि गिभनमा जे छ त्यही नै लेख्नुपर्ने हुन्छ। यदि गिभन अभाइलेबल छैन भने हामीले 360 लेख्दा पनि बिग्रिँदैन र 365 लेख्दा पनि बिग्रिँदैन। र त्यसपछि त साथीहरू सायद बुझाउनु पर्दैन होला, त्यही पनि म भनिदिन्छु कसरी आयो त। हामीले के गर्यौँ, 40 डिभाइडेड बाई 360 गर्दाखेरि 0.1111 आयो। र अकाउन्ट रिसिभेबल बाई 1 लाख र हामीले क्रस मल्टिप्लाई गरेर अकाउन्ट रिसिभेबल इज टु 1,11,111.11 र हाम्रो एन्सरसँग पनि एकदम करेक्ट छ साथीहरू। हाम्रो अकाउन्ट रिसिभेबल आइसकेपछि हामीलाई त्यहाँ अर्को के दिएको छ भन्दा क्विक रेसियो। अब क्विक रेसियोबाट पनि केही आउँछ कि भनेर हामीले सोच्नुपर्छ। क्विक रेसियोको फर्मुला हो क्विक एसेट्स बाई करेन्ट लायबिलिटी। त्यसबाट करेन्ट लायबिलिटी पो आउन सक्छ कि भनेर हामीले ट्राई गरौँ साथीहरू। र ट्राई गर्दा यस्तो प्रकारको छ साथीहरू। क्विक रेसियोको हामीलाई फर्मुला थाहा छ, क्विक एसेट्स बाई करेन्ट लायबिलिटी। क्विक रेसियो हामीलाई दिएको छ 2 टाइम्स क्विक एसेट्स भनेको साथीहरू करेन्ट एसेट्स मैले सिए लेखेको छु माइनस प्रिपेड माइनस इन्भेन्ट्री। प्रिपेड यदि गिभनमा छैन भने त्यसलाई 0 अज्युम गर्दा हुन्छ। र इन्भेन्ट्रीलाई चाहिँ हामीले अज्युम गर्न पाउँदैन, हामीले लेख्नु नै पर्छ साथीहरू। र करेन्ट एसेट्स हामीलाई के छ क्वेसनमा, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज मैले सिएम मात्र लेखिदिएको छु। र अकाउन्ट रिसिभेबल प्लस इन्भेन्ट्री पनि हुन्छ साथीहरू करेन्ट एसेट्समा। र माइनस प्रिपेड माइनस इन्भेन्ट्री भनेको हाम्रो क्विक एसेट्सकै भइ नै हाल्यो। प्रिपेडलाई हामीले 0 मान्छौँ, यहाँ नलेख्दा पनि हुन्छ तर मैले लेखिदिएको छु साथीहरू। र यहाँ इन्भेन्ट्री र इन्भेन्ट्री कट भयो प्लस माइनस भएको कारणले। र हाम्रो बच्यो क्यास एन्ड मार्केटेबल सेक्युरिटिज र अकाउन्ट रिसिभेबल अघि हामीले झिकिसकेको छौँ। र त्यसपछि आउँछ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ
1,00,000 प्लस 1,11,111.11 जोड्ने, त्यसपछि क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो करेन्ट लाइबिलिटिज पनि हामी इजिली निकाल्न सक्छौँ। यहाँ मेन भनेको हामीले फर्मुला नै थाहा हुनुपर्छ साथीहरू। यदि फर्मुला थाहा छ भने हामी जे गरी पनि निकाल्न सक्छौँ। हामीले क्विक रेसियोबाट करेन्ट लाइबिलिटी निकालिसक्यौँ र हाम्रो क्वेसनमा सोधे अनुसार हाम्रो करेन्ट लाइबिलिटिज पनि आयो, अकाउन्ट रिसिभेबल पनि आयो र हामीलाई सोधेको छ करेन्ट एसेट्स। करेन्ट एसेट्सको लागि हामीलाई गिभन छ साथीहरू क्वेसनमा करेन्ट रेसियो। यहाँ देख्न सक्नुहुन्छ मैले करेन्ट रेसियोलाई CR मात्र लेखेर डिनोट गरेको छु। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स मिन्स CA र करेन्ट लाइबिलिटी मिन्स CR र हामीलाई दिएको छ करेन्ट रेसियो 3। हामीलाई करेन्ट एसेट्स झिक्ने, करेन्ट लाइबिलिटी अघि नै हामीले झिकिसक्यौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ र हामीले यसबाट पनि क्रस मल्टिप्लाई गरेर हामीले निकाल्यौँ करेन्ट एसेट्स। हाम्रो इजिली आउँछ साथीहरू र करेन्ट एसेट्स पनि आयो, करेन्ट लाइबिलिटिज पनि आयो। अब हामीलाई सोधेको छ टोटल एसेट्स। टोटल एसेट्स भनेको साथीहरू हामीलाई थाहा नै छ, एसेट्स साइड्सतिर हाम्रो के हुन्छ, करेन्ट एसेट्स प्लस फिक्स्ड एसेट्स भनेको टोटल एसेट्स हो र फिक्स्ड एसेट्स हामीलाई गिभनमै दिएको छ साथीहरू र करेन्ट एसेट्स हामीले झिकिसक्यौँ र ती दुईटा जोडिदिने हो भने हाम्रो इजिली टोटल एसेट्स पनि आउँछ साथीहरू। हाम्रो एन्सरसँग पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो यहाँ मेन हजुरहरूले बुझिराख्नु भएको छ होला, फर्मुला नै हो। फर्मुला यदि हामीलाई थाहा छैन भने हामी के निकाल्न सक्दैनौँ, यदि हामीलाई फर्मुलाको कन्सेप्ट छ भने हामी इजिली निकाल्न सक्छौँ। त्यसैले म भन्छु साथीहरू, फर्मुला सक्नुहुन्छ घोक्नुहोस्, सक्नुहुँदैन ट्रिक लगाएर बुझ्नुहोस्, जे गरे हुन्छ। मेन हजुरहरूले पहिला फर्मुलालाई नै फोकस गर्नुहोस्। त्यसपछि हामीलाई सोधेको छ रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्स, रिटर्न अन एसेट्स भनेको फर्मुला हामीलाई सम्झिन पनि सक्छ। रिटर्न भनेको के हो त, रिटर्न भनेको नेट प्रफिट अथवा नेट इन्कम, हाम्रो प्रफिटलाई नै हामीले रिटर्न भन्छौँ। यहाँ नेट प्रफिट डिभाइडेड बाई टोटल एसेट्स। रिटर्न अन एसेट्स, रिटर्न मिन्स नेट प्रफिट, अन एसेट्स मिन्स टोटल एसेट्स, नेट प्रफिट डिभाइडेड बाई टोटल एसेट्स। यसरी सबै फर्मुलाहरू ट्रिकी छन् साथीहरू। नेट प्रफिट हामीलाई गिभन नै छ साथीहरू। नेट प्रफिट मिन्स नेट इन्कम हो, हामीलाई नेट प्रफिट भन्दा पनि हुन्छ, नेट इन्कम लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। र नेट प्रफिट हाम्रो 50,000 गिभन छ र टोटल एसेट्स अघि हामीले यहाँ झिकिसकेको छौँ साथीहरू, त्यही नै राख्ने हो र त्यति डिभाइड गर्दाखेरि 8.33% आउँछ रिटर्न अन एसेट्स। र त्यसपछि हामीलाई सोधेको छ साथीहरू कमन इक्विटी। कमन इक्विटीको त कुनै फर्मुला हुँदैन, त्यसैले हामीले गिभन हेरौँ, गिभनमा केही छ कि केमा कमन इक्विटी हुन्छ, रिटर्न अन इक्विटी रहेछ साथीहरू। रिटर्न अन इक्विटीको फर्मुला नेट प्रफिट अथवा नेट इन्कम डिभाइडेड बाई कमन इक्विटी अथवा इक्विटी मात्र लेख्न पनि सक्नुहुनेछ। त्यसपछि हामीलाई रिटर्न अन इक्विटी हामीलाई 12% दिएको छ। हामीले पर्सेन्टेजमा राख्नुभन्दा पनि 0.12 पोइन्टमा राख्दाखेरि चाहिँ हाम्रो एन्सर निक्लिन्छ साथीहरू। र नेट प्रफिट हामीलाई 50,000 गिभनै छ र इक्विटी हामीले झिक्ने, तर त्यसबाट हामीले क्रस मल्टिप्लाई र डिभाइडेड गरिसकेपछि हाम्रो आउँछ इक्विटी मिन्स कमन इक्विटी। हामीले जे भन्दा पनि इक्विटी मात्र लेख्दा पनि हुन्छ र हाम्रो रिटर्न अन इक्विटीको फर्मुला लगाएर हामी इक्विटी झिक्यौँ। अब हाम्रो लङ टर्म डेब्ट सोधेको छ साथीहरू। लङ टर्म डेब्टको लागि हामीले बुझ्नु, मैले हजुरहरूलाई पहिले भनिसकेको छु, टोटल एसेट्स इक्वल्स टु टोटल लाइबिलिटिज, त्यो हजुरहरूलाई थाहा नै छ। र टोटल लाइबिलिटिज भनेको चाहिँ के हो त, करेन्ट लाइबिलिटिज प्लस लङ टर्म डेब्ट प्लस इक्विटी। हामीलाई ब्यालेन्स सिटको फर्मेट पनि एकदम बुझ्नु जरुरी छ। पहिला ब्यालेन्स सिटको फर्मेट बुझ्नुपर्ने हुन्छ। एसेट्स साइड्सतिर हुन्छ करेन्ट एसेट्स र फिक्स्ड एसेट्स, लाइबिलिटिज साइड्सतिर हुन्छ करेन्ट लाइबिलिटिज, लङ टर्म डेब्ट र इक्विटी हुन्छ साथीहरू। र टोटल एसेट्स हामीले निकालिसकेका छौँ। टोटल एसेट्स निक्लिने बित्तिकै अटोमेटिक त्यही बराबर टोटल लाइबिलिटी हुन्छ। टोटल लाइबिलिटी भनेको चाहिँ के जोडेर आएको हुन्छ त भन्दा, करेन्ट लाइबिलिटी एउटा जोडिएको हुन्छ, लङ टर्म डेब्ट जोडिएको हुन्छ र इक्विटी जोडिएको हुन्छ। हामीले टोटल एसेट्स निकालेका छौँ, त्यही भएर टोटल लाइबिलिटिजलाई पनि त्यही एज्युम गऱ्यौँ। करेन्ट लाइबिलिटी निकालिसकेका छौँ र लङ टर्म डेब्ट हामीले झिक्ने हो र इक्विटी पनि अघि नै हामीले यहाँ निकालिसकेका छौँ साथीहरू र इक्विटी हाम्रो यति आएको छ। त्यसै गरेर हामीले यसबाट हामीले लङ टर्म डेब्ट पनि इजिली, यसबाट हामीले यो घटाएर हामीले लङ टर्म डेब्ट पनि यहाँ इजिली निकाल्न सक्छौँ साथीहरू। मेन कन्क्लुजन चाहिँ साथीहरू के हो भन्दाखेरि हामीले यहाँ ब्यालेन्स सिटको फर्मेट कसरी आएको हुन्छ र मेन फर्मुला बुझ्नुपर्ने हुन्छ है साथीहरू। र अब हामी जान्छौँ क्वेसन नम्बर 2, आजको हाम्रो क्वेसन नम्बर 2मा जान्छौँ साथीहरू।
नेक्स्ट क्वेसन साथीहरू मैले 2074 वर्ल्ड क्वेसन नम्बर 3 बाट लिएको छु र क्वेसनले भनेको छ द WF Bailey company had a quick ratio of 1.4 and current ratio 3.0, inventory turnover of 5 times, total current assets 8,10,000 and cash and marketable securities of 1,20,000 in 1995. If the cost of goods sold equal 86% of sales भनेको COGS cost of goods sold साथीहरू. What were Bailey annual sales and DSO means days sales outstanding for 1995. हामीलाई यहाँ दुईवटा कुरा मात्र मेन चलेको छ, एनुअल सेल्स र डेज सेल्स आउटस्ट्यान्डिङ। र हामीले पहिला यहाँ सबै गिभन इन्फर्मेसन ल अब सोल्युसनतिर जाउँ। पहिला सुरु मैले यहाँ क्वेसन ब्रिफली बुझाउनुभन्दा पनि हजुरहरूलाई मैले सोल्युसन देखाएँ भने चाहिँ हजुरहरूले फास्ट लर्न गर्न सक्नुहुनेछ। पहिला साथीहरू हामीले गिभन के छ लेख्नुपर्ने हुन्छ। गिभन क्वेसनमा हेर्नुहोस्, क्विक रेसियो 1.4 टाइम्स, करेन्ट रेसियो 3.0 टाइम्स, इन्भेन्ट्री टर्नओभर रेसियो 5 टाइम्स, करेन्ट एसेट्स 8,10,000, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 1,20,000, COGS भनेको कस्ट अफ गुड्स सोल्ड चाहिँ 86% अफ सेल्स भनेर दिएको छ। यति दिएको छ र हामीले सोधेको छ एनुअल सेल्स र डिएसओ। एनुअल सेल्सको लागि हामीले फर्मुला चाहिँ केबाट आउनसक्छ, केमा हुन्छ एनुअल सेल्स? क्विक रेसियोमा एनुअल सेल्स हुँदैन, करेन्ट रेसियोमा सेल्स हुँदैन, इन्भेन्ट्रीमा चाहिँ सेल्स हुनसक्छ। र तर इन्भेन्ट्रीको फर्मुला हामीलाई COGS दिएपछि COGS लगाउनु पर्ने हुन्छ। भनेपछि 86% अफ सेल्स, हामीलाई सेल्स त हामीलाई झिक्नु नै पर्ने छ। भनेपछि हामी अब गिभनबाटै जाँदै गरौँ भनेर हामी सुरुमा के छ त हामीलाई करेन्ट रेसियो थाहा छ। करेन्ट रेसियो भनेको साथीहरू के हो? करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी। करेन्ट रेसियो हामीलाई 3 दिएको छ, करेन्ट एसेट्स 8,10,000 र करेन्ट लायबिलिटिज। अब हामीले क्रस मल्टिप्लाई गरेर सुरुमा करेन्ट लायबिलिटी सिक्यौँ। क्विक रेसियो पनि हामीलाई गिभन छ साथीहरू, क्विक एसेट्स बाई करेन्ट लायबिलिटी। क्विक रेसियो 1.4 गिभन, क्विक एसेट्स हामीलाई झिक्ने र 2,70,000 यही करेन्ट लायबिलिटी अघि हामी भर्खर हामीले सिक्यौँ। र यसमा पनि क्रस मल्टिप्लाई गरेर साथीहरू 3,78,000 क्विक एसेट्स हामीले निकाल्ने। र क्विक एसेट्स भनेको चाहिँ हामीलाई साथीहरू थाहा छ कि क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस प्रिपेड माइनस इन्भेन्ट्री हुन्छ। मैले अघि नै भनिसकेको छु, प्रिपेड यदि क्वेसनमा दिएको छ भने मात्र हामीले राख्छौँ, नत्र भने हामीलाई प्रिपेड राख्नु जरुरी छैन। तर इन्भेन्ट्री चाहिँ हामीलाई राख्नु नै पर्ने हुन्छ। र इन्भेन्ट्री टर्नओभर रेसियोबाट हामीले भनेका छौँ सेल्स निक्लिन्छ, हामीलाई थाहा छ। र इन्भेन्ट्री चाहिँ हामीले सुरुमा निकाल्नको लागि नै हामीले गिभनहरूबाट गयौँ साथीहरू। र हामीलाई क्विक एसेट्स हामीलाई के छ 3,78,000 हामीले निकाल्यौँ, करेन्ट एसेट्स 8,10,000 हामीले निकाल्यौँ र इन्भेन्ट्री अब निकाल्छौँ। र इन्भेन्ट्री आयो 8,10,000 माइनस 3,78,000 गर्दा 4,32,000 इन्भेन्ट्री आयो। अब हामीले बल्ल इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला लगाउन सक्यौँ साथीहरू। इन्भेन्ट्री टर्नओभर रेसियोको सेल्स बाई इन्भेन्ट्री हुन्छ। तर यदि सेल्स नभएर हामीलाई COGS दिएको छ, COGS दिएको गिभन COGS क्वेसनले दिएको छ भने साथीहरू हामीले COGS नै लगाउनु पर्ने हुन्छ, मिन्स कस्ट अफ गुड्स सोल्ड नै लगाउनु पर्ने हुन्छ। र हामीलाई यो क्वेसनमा COGS दिएको छ, त्यसैले हामीले यहाँ सेल्स लेख्न पाउँदैनौँ। र COGS बाई एभरेज इन्भेन्ट्री। इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई 5 टाइम्स क्वेसनले नै दिएको छ, COGS हामीलाई थाहा छैन, त्यसैले हामीले यहाँ सेल्स राख्यौँ। र एभरेज इन्भेन्ट्री भनेको हामीले एभरेज छैन। अब एभरेज भनेको ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइड बाई 2 हुन्थ्यो, तर हाम्रो यहाँ एउटा मात्रै इन्भेन्ट्री भएको कारणले हामीले एभरेज इन्भेन्ट्रीलाई त्यही अज्युम गरेर 4,32,000 निकाल्यौँ। र हाम्रो त्यहाँ क्वेसनले चाहिँ सेल्सको 86% चाहिँ हुन्छ भनेको छ, तर हामीलाई थाहा छैन नि त COGS एक्ज्याक्ट त्यहाँ गिभन दिएको छैन, त्यसैले हामीले यहाँ सेल्स लेख्यौँ साथीहरू। र हाम्रो क्रस मल्टिप्लाई गरिसकेपछि सेल्स आउँछ। त्यहाँ चाहिँ क्वेसन त्यहाँ एन्सर चाहिँ त्यहाँ मिस्टेक दिएको छ साथीहरू। एन्सर चाहिँ रियलमा चाहिँ यो हो है, गर्ने प्याटर्न पनि यही हो, तर त्यहाँ क्वेसन एन्सर मिलेन भनेर तपाईँहरू नआत्तिनुहोस्। र गर्ने प्याटर्न यही हो, एन्सर यही नै हो साथीहरू। र हाम्रो सेल्स आउँछ 21,60,000 हाम्रो सेल्स आउँछ। बल्ल हाम्रो COGS निकाल्न मेरो COGS के भनेको छ 86% अफ 21,60,000 भनेको छ।
र 21,60,000 को 86% 18,57,600 आउँछ साथीहरू। र हाम्रो सियुजिएस आयो, सेल्स पनि आयो। हामीलाई खासै यहाँ सियुजिएस त हामीलाई क्वेसनले सोधेको छैन, त्यही मेन भनेको सेल्स हो। सेल्स मात्र देखाएर छोडिदिँदा पनि केही पनि हुँदैन। नेक्स्ट हाम्रो डेज सेल्स आउटस्ट्यान्डिङ सोधेको छ साथी। डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला अकाउन्ट रिसिभेबल डिभाइडेड बाई नेट क्रेडिट सेल्स इन्टु डेज इन ए इयर दिएछ। अकाउन्ट रिसिभेबल हाम्रो मैले यहाँ वर्किङ नोट गराएर देखाइदिएको छु साथीहरू, वर्किङ नोट हेर्न सक्नुहुनेछ। वर्किङ नोटबाट हामीले अकाउन्ट रिसिभेबल निकाल्न सक्छौँ। हामीलाई करेन्ट एसेट्स थाहा छ। करेन्ट एसेट्स केमा हुन्छ? करेन्ट एसेट्स हामीलाई गिभन क्वेसन अनुसार एउटा अकाउन्ट रिसिभेबलमा हुन्छ, एउटा क्यास एन्ड मार्केटेबल सेक्युरिटिज करेन्ट एसेट्स हो, र अर्को इन्भेन्ट्री पनि करेन्ट एसेट्स हो। यो तिनवटा जोड्ने भने करेन्ट एसेट्स हुन्छ। हामीलाई करेन्ट एसेट्स हामीले निकालेका छौँ 8,10,000। त्यसपछि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज पनि क्वेसनमा गिभन छ 1,20,000 र इन्भेन्ट्री पनि हामीले निकालेका छौँ 4,32,000 र एकाउन्ट रिसिभेबल हामीले निकाल्ने हो साथीहरू। र हामीले यो सल्भ गरिसकेपछि अकाउन्ट रिसिभेबल आउँछ 2,58,000 आउँछ र हामीले अब फर्मुलामा लगाउन सक्छौँ। एकाउन्ट रिसिभेबल 2,58,000 नेट क्रेडिट सेल्स भनेको यहाँ क्यास र क्रेडिट छुट्याएको छैन, हामीले त्यही भएर सेल्स जति नै छ त्यति नै राख्न सक्यौँ। र हामीले यो पनि सोल्युसन गरिसकेपछि डेज इन इयर सर यहाँ 360 डेज हो, मेरो 36 मात्र लेखेको रहेछु र टोटल आउँछ 43 डेज साथीहरू। त्यहाँ चाहिँ एन्सर मिस्टेक छ साथीहरू। एन्सर खासमा यही नै हो, गर्ने प्याटर्न पनि यही नै हो। बोर्डमा यस्तो टाइपको क्वेसनहरू आउन सक्छ, यो पनि इम्पोर्टेन्ट क्वेसनमै पर्छ साथीहरू। र अब मैले लास्ट एउटा क्वेसन हजुरहरूलाई देखाउने छु, त्यो प्याटर्नको क्वेसन पनि म्याक्सिमम नै रिपिटेटिभ। मेरो अर्को क्वेसन छ साथीहरू 2073 क्वेसन नम्बर 13। तपाईँहरू हाम्रो ओल्ड एज गोल्डमा पनि हेर्न सक्नुहुन्छ। र क्वेसन्सको प्याटर्न हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ र हामीलाई एउटा इन्कम स्टेटमेन्ट पनि हामीलाई दिएको छ साथीहरू, र अर्को हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ। एउटा त्यही मैले यो क्वेसन मेन दिन खोजेको चाहिँ यहाँ चाहिँ एउटा इन्कम स्टेटमेन्ट चाहिँ एक्स्ट्रा छ भनेर नै दिन खोजेको हो। र यस्तो क्वेसनहरू पनि साथीहरू म्याक्सिमम आउने गर्छ। र हामीले यहाँ एउटा इन्डस्ट्री एभरेज, इन्डस्ट्रीमा एभरेज चाहिँ करेन्ट रेसियोहरू, टोटल एसेट्स टर्नओभरहरू र हजुरहरूले हेर्न सक्नुहुन्छ इत्यादिहरू दिएको छ। र यो इन्डस्ट्रीको एभरेज हो साथीहरू। र हामीलाई क्वेसनले पनि के भनेको छ भन्दा इन्डिकेटेड रेसियोहरू नै निकाल भनेको यही नै हो साथीहरू। यहाँ इन्डिकेटेड के रेसियोहरू छ त्यही नै हामीले निकाल्नु पर्ने हुन्छ। ल अब जाउँ हामी क्वेसन्सको सोल्युसनतिर। क्वेसन्सको सोल्युसन यस प्रकार रहेको छ साथीहरू। सुरुमा हामीलाई इन्डिकेटेड रेसियो इन्डस्ट्री एभरेज लेखेको ठाउँमा हेर्न सक्नुहुन्छ करेन्ट रेसियो छ, र हामी पनि सुरुमा के निकाल्छौँ? करेन्ट रेसियो नै निकाल्छौँ। यो साह्रै गाह्रो त होइन, तर यस्तो प्याटर्नहरूमा धेरै झुक्किने गर्छन्। के हो खास क्वेसनले के सोधेको हो नि मान्छेहरू, स्टुडेन्ट्सहरू चाहिँ यसमा झुक्किने हुन्छन्। त्यसैले म यो क्वेसन हजुरहरूलाई बुझाउन गइरहेको छु। सुरुमा हामीले निकाल्नुपर्ने हुन्छ करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला हामीलाई थाहा छ करेन्ट एसेट्स बाई करेन्ट लायबिलिटी। करेन्ट एसेट्स हामीलाई त्यही ब्यालेन्स सिटमा दिएको छ टोटल करेन्ट एसेट्स र टोटल करेन्ट लायबिलिटी दिएको छ, र हामीले त्यसलाई डिभाइड गर्दा 1.9 टाइम्स आउँछ साथीहरू। र अर्को छ हामीलाई डेज सेल्स आउटस्ट्यान्डिङ भनेर दिएको छ इन्डस्ट्री एभरेज 40 डेज। र हाम्रो डेज सेल्स आउटस्ट्यान्डिङ हाम्रो फर्मुला छ अकाउन्ट रिसिभेबल्स र नेट क्रेडिट सेल्स इन्टु डेज इन ए इयर। र साथीहरू हाम्रो अकाउन्ट रिसिभेबल पनि 1,68,000 गिभनै छ, नेट क्रेडिट सेल्स पनि हामीलाई गिभनै छ साथीहरू, र डेज इन इयर 365 लेखेको छु। र यहाँ 360 लेख्दा पनि केही फरक पर्दैन किनकि क्वेसनमा हामीलाई एक्ज्याक्ट तोकेर दिएको छैन साथीहरू। र हाम्रो एन्सर आउँछ 76.29 डेज आउँछ। अर्को छ TATOR भनेको टोटल एसेट्स टर्नओभर रेसियो। टोटल एसेट्स टर्नओभर रेसियोको फर्मुला साथीहरू टोटल एसेट्स टर्नओभर, टर्नओभर भन्ने बित्तिकै सेल्स आउँछ साथीहरू। क्वेसन यो फर्मुला सम्झिने पनि यो ट्रिक हो। टर्नओभरमा सेल्स आएकै हुन्छ। टोटल एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स भनेपछि सेल्स बाई टोटल एसेट्स। सेल्स भनेको हामीलाई गिभनै छ साथीहरू, र टोटल एसेट्स पनि हामीलाई गिभनै छ, डिभाइड गर्यो 1.70 टाइम्स आउँछ। त्यसपछि हामीलाई प्रोफिट मार्जिन दिएको छ। मेन भनेको हामी प्रोफिट मार्जिनमा पनि धेरै झुकिने गर्छन् साथीहरू। एउटा हुन्छ ग्रस प्रोफिट मार्जिन र अर्को हुन्छ प्रोफिट मार्जिन। मतलब प्रोफिट मार्जिन भन्दाखेरि हामीले नेट इन्कममा
हेर्नुपर्ने हुन्छ साथीहरू र ग्रोस प्रोफिट मार्जिन हुँदा ग्रोस प्रोफिटमा हेर्नुपर्ने हुन्छ र हामीलाई यहाँ प्रोफिट मार्जिन भनेकोले हामीले इन्कम स्टेटमेन्ट दिएको नेट इन्कम लास्टमा हेर्नु साथीहरू त्यहाँ दिएको छ हामीलाई गिभन दिएको छ 13,650 र सेल्स हामीलाई दिएको छ 8,03,750 इन्टु 100 गऱ्यो भने प्रोफिट मार्जिन आउँछ। ग्रोस प्रोफिट मार्जिन भनेको भए साथीहरू हामीले ग्रोस प्रोफिट लिन्थ्यौँ न कि हामीले नेट प्रोफिट लिँदैनथ्यौँ। त्यसमा एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। ल हामीलाई लास्ट नै सेकेन्ड लास्टमा सोधेको छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटीको फर्मुला छ रिटर्न मिन्स नेट इन्कम, मैले अघि नै भनेको छु, इक्विटी मिन्स कमन इक्विटी। नेट इन्कम हामीलाई गिभनै छ, कमन इक्विटी नै हामीलाई गिभनै छ इन्टु 100 7.56% आउँछ साथीहरू। लास्टमा हामीलाई सोधेको छ डेब्ट रेसियो। डेब्ट रेसियोको फर्मुला पनि टोटल डेब्ट बाई टोटल एसेट्स। टोटल डेब्ट भनेको मैले भनेको छु करेन्ट लायबिलिटिज प्लस लङ टर्म डेब्ट। करेन्ट लायबिलिटिज र लङ टर्म डेब्ट जोडेर टोटल डेब्ट आउँछ। डेब्ट बाई टोटल एसेट्स थाहा नै छ 61.9% आयो साथीहरू। ल हामीलाई यहाँ एउटा अर्को के सोधेको छ भन्दाखेरि एसेस द स्ट्रेन्थ एन्ड विकनेस अफ स्टक ट्रेडर। हुन त अरूहरू क्वेसनमा पनि सोधेको थियो, लिमिटेसन्स सोधेको थियो, दुई गर्ने तरिका यही नै हो र म यसमा हजुरहरूलाई अलि लङ तरिकाले बुझाएको छु। यो त 2 मार्क्सको हो तापनि मैले यहाँ हजुरहरूलाई लङ टर्ममा म बुझाउन गइरहेको छु। तपाईँहरूले यहाँ इजिली हेर्न सक्नुहुन्छ साथीहरू। यसरी लेख्नुपर्ने हुन्छ हामीलाई त्यहाँ इन्डस्ट्री एभरेज यति यति भनेर हामीलाई त्यहीँ तोकिदिएको छ। त्यो इन्डस्ट्री एभरेजसँग कम्पेयर गरेर हामीले स्ट्रेन्थ हो कि विकनेस हो हामीले छुट्याउनु पर्ने हुन्छ। र फर्स्टमा मैले के लेखेको छु साथीहरू, द फर्म डे सेल्स आउटस्ट्यान्डिङ। फर्म्सको डे सेल्स आउटस्ट्यान्डिङ इज मोर देन इन्डस्ट्री एभरेज। इन्डस्ट्रीको एभरेज हामीलाई डे सेल्स आउटस्ट्यान्डिङमा कति दिएको छ 40 डेज, तर हाम्रो इन्डस्ट्री एभरेज भन्दा डे सेल्स आउटस्ट्यान्डिङ हाम्रो चाहिँ बढी आयो 76.29 डेज आयो। त्यसैले साथीहरू डे सेल्स आउटस्ट्यान्डिङ चाहिँ मोर छ इन्डस्ट्री एभरेज भन्दा। त्यसले के इन्डिकेट गर्यो त फर्म हेज विक क्रेडिट कलेक्सन। क्रेडिट कलेक्सन चाहिँ गर्ने समय भनेको 76.29 डेज आयो। हुनुपर्ने कति थियो त इन्डस्ट्री एभरेजको भन्दा डे सेल्स आउटस्ट्यान्डिङ 40 डेज थियो। त्यसैले हाम्रो क्रेडिट कलेक्सन हामीले क्रेडिट उठाउन चाहिँ हामीले ढिलो गर्दो रहेछ यो कम्पनीले भनेर हाम्रो के भन्यो, फर्म हेज द विक क्रेडिट कलेक्सन एन्ड इट्स सुड टाइटन क्रेडिट अर इन्फोर्स अ मोर स्ट्रिक्ट कलेक्सन पोलिसी। अब यसले चाहिँ कलेक्सन पोलिसीहरूलाई अलि स्ट्रिक्ट गरेर छिटोभन्दा छिटो क्रेडिट उठाउनुपर्छ भनेर हामीले एउटा कन्क्लुजन लिनुपर्ने हुन्छ। त्यसरी नै सबै नै त्यस्तै हो साथीहरू। हेर्नुहोस् द टोटल एसेट्स टर्नओभर रेसियो इज बिलो इन्डस्ट्री एभरेज। टोटल एसेट्स टर्नओभर चाहिँ इन्डस्ट्री एभरेजभन्दा बिलो आयो। यसले के रिप्रेजेन्ट गर्यो, इट रिप्रेजेन्ट द कम्पनी मेक्स लो लेभल अफ सेल्स। यसले चाहिँ सेल्स चाहिँ थोरै गर्यो तर एसेट्सहरूको चाहिँ मोर युटिलाइज गरेर पनि सेल्सलाई चाहिँ लो गर्यो। र अब यसले के गर्नुपर्ने हुन्छ भन्दा एसेट्सहरूको कम युटिलाइज गरेर सेल्स चाहिँ बढी गर्नुपर्ने हुन्छ। त्यही नै कन्क्लुजन दिने हो साथीहरू। र लास्टमा प्रोफिट मार्जिनको कुरा आउँछ। प्रोफिट मार्जिन चाहिँ हायर छ, हायर देन इन्डस्ट्री एभरेज एन्ड रिटर्न अन इक्विटी चाहिँ लेस देन इन्डस्ट्री एभरेज छ। यो भनेको के हो भन्दा इट्स सोज द लेभल अफ नेट इन्कम इन टोटल एसेट्स एन्ड टोटल इक्विटी इज लोवर देन द इन्डस्ट्री। यही नै हो साथीहरू। मेन यो स्क्रिनसट गरेर राख्नुहोस्, केही गरेर राख्नुहोस्। यो चाहिँ यति लङ त लेख्नु पर्दैन, एउटा टोटल 2 मार्क्सको लागि सानो कन्क्लुजन दिँदा पनि हुन्छ। तर यो बुझ्नुभयो भने साथीहरू सबै क्वेसनको लागि चाहे लिमिटेसन सोधियोस् चाहे स्ट्रेन्थ विकनेस सोधियो, यति बुझ्नुभयो भने तपाईँहरू इजिली गर्न सक्नुहुन्छ। साथीहरू मेरो आज यो फर्स्ट पार्ट चाहिँ यति नै रहेको छ। यो तपाईँहरू सेकेन्ड पार्ट्स पनि चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो भिडियोलाई लाइक गर्नुहोस्, तपाईँहरूको साथीहरूमा सेयर गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस् गाइजहरू। म तपाईँहरूको लागि अझै धेरै नै सोल्युसनहरू लिएर आउनेछु, धेरै नै च्याप्टरहरूको ट्याक्सको फाइनेन्सको सबै नै लिएर आउनेछु। थ्याङ्क यू सो मच गाइज।